साथीहरू नमस्कार 안녕하세요 टाइटल हेरेर तपाईहरुले कुरा बुझिसक्नु भएको छ यो भिडियो केको बारेमा छ भनेर स्किल टेस्टको टाइममा फोटोहरु देखाएर त्यसको नाम पनि सोध्ने गरिन्छ र आज मैले 50 वटा चित्रहरु लिएर आएको छु र ती चित्रहरुको नाम तपाईहरुलाई मैले कसरी भन्ने त्यसको बारेमा जानकारी दिन गइरहेको छु सुरु गरौँ सबैभन्दा पहिलो चित्र छ 목장갑 पन्जा 안전모 सुरक्षात्मक हेलमेट 방진 마스크 마스크 위생복 सफा लुगा यो प्राय फूड कम्पनीहरुमा प्रयोग गर्ने गरिन्छ ड्राइभर निफ long nose flyer fancy supena top 망치 खाल तपाईहरुले चित्र देखेर चिनिसक्नु भएको छ त्यसकारण मैले नेपालीमा भनिरहेको छैन 18 फोटोहरुलाई चाहिँ म नेपालीमा भन्ने छु छंगी ड्रिल यो ड्रिल गर्ने इलेक्ट्रिक मेसिन हो खावी कैंची छुल्जा टेप फनियर क्यालिफस यो नाप्नको लागि युज हुन्छ यताबाट पनि नाप्न मिल्छ भने यताबाट पनि नाप्ने गर्छन् छाउल तराजु हो यो अलग खालको तराजु हो र यो पनि अर्को तराजु हो हामीले नेपालमा पनि देख्न सकिन्छ नासामोत स्क्रु नथ भनेको नट बोल्थु भनेको यो है त नटलाई आमनासा पनि भन्छ अनि बोल्टलाई सुनासा पनि भन्छ यो जनरली युज हुँदैन जनरली कमनली युज हुने भनेको नथु बोल्थु सादारी भर्याङ हेन्दु फारेथु यो प्यालेटहरु उचालेर यताउति गराउने एउटा एक किसिमको ट्रक हो यसलाई फारेथु ट्रक पनि भन्छ है यसले चाहिँ के उचाल्ने हो भने यसले यसलाई चाहिँ उचाल्छ हेर्नु त है फोटोमा यो दुईटा पालमा यो दुईटा चाहिँ छिराउने अनि उचालेर लिएर सामान यसमाथि राखेर लिएर हिँड्ने हो यो साधन त्यसैगरी अर्को छ हेन्दुखा हाते ठेला यसमा सामान राखेर लिएर हिँड्ने दुई पाङ्ग्रे यो चार पाङ्ग्रे थेच्छा हैन टेबल जस्तो फ्ल्याट लिएर हिँड्नु मिल्ने ठेला फारेथु भन्ने फाक्स बक्स कार्टुनको बक्सलाई फाक्स भन्ने फाक्स यो
यस्तो खालको सामान राख्न मिल्ने, सब्जीहरू राख्न मिल्ने। फाकुनी फाकुनी त्यसैगरी खोङ्गुहाम खोङ्गुहाम उपकरणहरू राख्ने बक्स, खोङ्गु राख्ने बक्स भएको भएर यसलाई खोङ्गुहाम भनिएको। खोङ्गु खेबिनेट खोङ्गु खेबिनेट क्याबिनेट होइन, सामानहरू राख्ने ड्ररहरू भएको, एउटा दुईटा तीन चार पाँचवटा ड्रर घर्राहरू भएको क्याबिनेट। मादे मादे अथवा छारु छारु भनेको के हो, बोरा। साप साप भनेको बेल्चा। फिच्चारु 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 भनेको कुचो। सुरेगी फात्गी सुरेगी फात्गी भनेको फोहोर उठाउने होइन, सुरेगी फात्गी। फाङछङयु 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 भनेको यो लुब्रिकेन्ट्स गराउने अथवा यसलाई चाहिँ यो खियाहरू रस्टहरू पनि यसले हटाउँछ र यसले चाहिँ फ्लामहरू बिचमा भएको त्यो फ्रिक्सनलाई पनि कम गर्छ है। एक किसिमको तेल हो, स्प्रे हो, यो नेपालमा पनि पाउँछ। WD भन्ने यो चाहिँ ग्यारेजहरूमा गएर हामीले सोध्यो भने यो पाउँछ नेपालमा पनि। सोहागी सोहागी भनेको आगो निभाउने यन्त्र, सोहागी। फेनिल्कुन फेनिल्कुन रसी है, यो रातो खालको रसी हो। यो यहाँ लस्कर देखे पनि यहाँ रसी बेटारेको छ है, यो रिल हो है यो। थेइफु थेइफु टेप। त्यसै गरी मल्थीथेप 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 भनेको यो मल्टिप्लक। छनसन ड्रिल छनसन ड्रिल छनसन ड्रिल भनेको तारहरू बेटारेको, इलेक्ट्रिक तारहरू बेटारेको रिल होइन। स्विची स्विची स्विच यो पनि स्विच हो र यो पनि यो त हामीलाई थाहा भएको छ, यो पनि स्विचको रूपमै प्रयोग हुन्छ। फनफुङ्गी फनफुङ्गी भित्रको हावा अथवा धुवा बाहिर निकाल्ने फ्यान, फनफुङ्गी। नुजन छादान्गी नुजन छादान्गी नुजन छादान्गी यो भनेको सर्ट भयो भने लाइनलाई कट गर्ने यो चाहिँ स्विच, हामीले यसलाई के भन्छ, मेन स्विच जस्तै होइन। यो कहीँ कतै लाइन सर्ट भयो भने आफै माथि लाइन कट गर्ने डिभाइस भनौँ न, छादान्गी भनेको कट गर्ने। त्यसै गरी विरो सिहम्गी भनेको तारहरू कहीँ कतै टुटेको छ कि छैन भनेर चेक गर्ने डिभाइस हो है, एक किसिमको। यो दुईतिर जोडिसकेपछि तार बिचमा कतै डिस्कनेक्ट भएको छ, सर्किट टुटेको छ भने त्यो टेस्ट गर्ने एउटा डिभाइस हो। यो सामान्य डिभाइसहरू हो, यो जान्नुपर्ने हुन्छ। सोन छन्दुङ भनेको हाते टर्च लाइट होइन, हाते टर्च लाइट। छाकब्दुङ कतै काम गर्दैछ भने प्रयोग गर्न मिल्ने लाइट है, त्यो लाइटलाई एकतिर अड्काएर अनि आफ्नो काम गर्नु मिल्ने छाकब्दुङ। त्यसै गरी यो छ ड्रम है, ड्रम निलो कालो जुन रङको पनि हुन्छ, नेपालमा प्रायः जसो निलो देखिन्छ हामीले। छिग्गेछा सामान उठाउने सानो गाडी, छिग्गेछा। एयर कम्प्रेसर है, यो एयर कम्प्रेसर गाडीको टायरमा हावा भर्न, ट्युबमा हावा भर्नको लागि प्रयोग गरिन्छ नि, कम्प्रेसर हुन्छ नि, गटटटट आवाज आउने त्यो हो, यो त्यसलाई भन्छ एयर कम्प्रेसर, यो जान्नुपर्ने हुन्छ। फेन्डिङ्गी भनेको बक्सहरूलाई बेन्ड गर्ने है, बक्सहरूलाई बाइन्ड गर्न मिल्ने मेसिन हो यो। यहाँनिर रसीहरू छ र रसी यसलाई यसरी लगाएर राखेको हुन्छ है। अनि हामीले बक्सहरू यहाँ राखिसकेपछि अनि यहाँनिर स्विच हो, यहाँनिर यो स्विच छ, यो स्विच दबाएपछि यो रसी फ्याक्क तल झरेर बक्सहरूलाई बान्ने काम गर्छ। बेन्डिङ्गी
ल्यान्डिङ की र यो छ कन्ट्रोल प्यानेल कन्ट्रोल प्यानल इलेक्ट्रिक सर्किटहरूलाई कन्ट्रोल गर्ने कन्ट्रोल प्यानल र त्यसैगरी अन्तिम चित्र छ होइस्ट भनेको सामानहरू यसमा सामानहरू अड्काएर एकदम हेभी सामानहरू अड्काएर तलमाथि अथवा दायाँ बायाँ गराउने एक किसिमको डिभाइस होइस्ट तपाईहरुले युट्युबमा गएर HOIST होइस्ट भनेर हान्नुभयो भने यसले कसरी काम गर्छ तपाईहरु त्यहाँ सबै देख्न सक्नुहुन्छ र तपाईहरुलाई भिडियो कस्तो लागिरहेको छ च्यानललाई लाइक र सब्स्क्राइब गर्नु होला र यस्तै खालको भिडियोहरु मैले अरु दिनहरुमा पनि लिएर आउने छु 감사합니다